नमस्ते मेरो नाम पलमन बटेल म भिक्टोरियाको निर्वाचन आयोगको कर्मचारीको रूपमा कार्यरत छु यदि तपाईले अक्टोबरमा हुने काउन्सिलको चुनावका लागि 28 अगस्त बेलुकी 4 बजेसम्ममा आफ्नो मतदाता नामावलीमा आफ्नो नाम दर्ता गराइसक्नु भएको छ भने अक्टोबरको प्रारम्भमा तपाईको मत पत्रको प्याक हुलाकबाट प्राप्त गर्नुहुनेछ यदि तपाईले 16 अक्टोबरसम्ममा आफ्नो मतपत्र प्याक प्राप्त गर्नुभएको छैन भने कृपया नयाँ मतपत्र प्याक प्राप्त गर्नका लागि 9209011 2 मा फोन गर्नुहोस् मतपत्र प्याकमा के छ हेरौं उम्मेदवारहरूको वक्तव्य सहितको एक मतपत्र एक बहुभाषिक मतदान निर्देशन पत्र मतपत्र राख्ने एक खाम हुलाक शुल्क तिरिसकेको एक खाम म तपाईलाई सही तरिकाले कसरी मतदान गर्ने भन्ने देखाउँछु चरण 1 उम्मेदवारहरूको वक्तव्यबाट मतपत्र छुट्याउनुहोस् चरण 2 यदि तपाईलाई चाहिन्छ भने उम्मेदवारहरूको वक्तव्यहरू कसैलाई पढ्न लगाउनुहोस् अनि तपाईले कसलाई भोट दिने निर्णय गर्नुहोस् चरण 3 सही तरिकाले कसरी मतदान गर्ने तपाईले रोजेको क्रम अनुसार सबै कोठाहरूमा नम्बर लेख्नुहोस् तपाईले चुन्न चाहेको सबैभन्दा पहिलो रोजाइको उम्मेदवारको कोठामा नम्बर 1 लेख्नुहोस् त्यसपछि दोस्रो रोजाइको उम्मेदवारको कोठामा नम्बर 2 लेख्नुहोस् अनि तेस्रो रोजाइको उम्मेदवारको कोठामा नम्बर 3 लेख्नुहोस् यसै प्रकारले तपाईको प्रत्येक कोठामा नम्बर लेख्नुपर्छ म तपाईलाई मतदान गरिसकेको मतपत्र कसरी फर्काउने भनेर देखाउँछु चरण 1 मतपत्रलाई मतपत्र राख्ने खाममा राख्नुहोस् चरण 2 मतपत्र राख्ने खामको पछाडी आफ्नो नामको हस्ताक्षर गर्नुहोस् र आफ्नो जन्म मिति अनि त्यो दिनको मिति लेख्नुहोस् र खाम बन्द हुने गरी टाँस्नुहोस् चरण 3 यस खामलाई हुलाक शुल्क तिरिसकेको खाम भित्र राख्नुहोस् तपाईको मतपत्र सकेसम्म चाँडो फिर्ता पठाउनुहोस् ढिलोमा यो मतपत्र शुक्रबार 23 अक्टोबर साँझ 6 बजेसम्म हुलाकमा पुग्नुपर्छ वा तपाईको स्थानीय चुनाव कार्यालयमा व्यक्तिगत रूपमा पठाएको हुनुपर्नेछ तपाईको काउन्सिल तपाईको भोट